हेलो गुड मर्निङ, यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र आजको लेसन हाम्रो राइट इन फिगर, र अर्को पनि भिडियो थियो त्यसमा चाहिँ 1 डिजिट, 2 डिजिट, 3 डिजिट, 4 डिजिट, 5 डिजिटसम्म हामीले सिकेको थियो। आज हामी 3 डिजिट, 4 डिजिट, 5 डिजिट, 6 डिजिटसम्म सिक्नेछ। ल ल अब हेर्नु है, पहिला चाहिँ हामीलाई यो कुरा याद हुनुपर्छ। यो कुरा कुन कुरा याद हुनु पऱ्यो? 1, 10, 100, 1000 यस्तो याद हुनु पऱ्यो होइन? यो पनि तपाईँले धेरैचोटि लेख्नुहोस् ल आफ्नो खातामा, यसरी प्र्याक्टिस गर्नुहोस्। 1, फेरि यताबाट यता होइन है, यताबाट यसरी ल। 1, 10, त्यहाँदेखि 100, यसरी त्यहाँदेखि 1000, त्यहाँदेखि 10,000। यसो गर्दा आँट्दैन हो अलिकति, यसको बदलामा चाहिँ यो फर्स्ट फर्स्टको मात्रै लेख्छ। 1, यो लेखेपछि 1, टी लेखेपछि 10, एचले 100, टिएच लेखेपछि 1000, त्यहाँ 10,000 हुन्छ टिएच 10,000। त्यहाँदेखि ल्याकको स्पेलिङ हुन्छ, ल्याकको स्पेलिङ कस्तो हुन्छ? LAKH, ल्याक ल, तर एल मात्रै लेख्छ हामीले, कुरा बुझ्यो? ल्याक अन्त टिएल लेखेपछि 10 ल्याक, कुरा बुझ्यो? र 10 ल्याक भयो यो होइन, 10 ल्याक। त्यहाँबाट सी लेखेपछि क्रोर, सीको मतलब CROREE, पुरा लेख्दाखेरि चाहिँ क्रोर हो यो, क्रोर। फेरि त्यहाँदेखि 10 करोर, यसरी हुन्छ ल, यसरी यो याद गर्नुपर्छ मजाले। 1, 10, 100, 1000, 10,000, 1,000,000, 10,000,000, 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 10,
10 lakh crore सम्म लेख्दै छु यो सके भने यहाँ तलै सम्म लेख्दा हुन्छ आफूले याद गरेर पहिला थ्री लाइन हेरेर लेख्नु त्यहाँदेखि चाहिँ छोपेर नहेरिकन आफूले लेख्नु कताबाट लेख्छ यताबाट यसरी लेख्छ अब हामी सिकिदिउँ टु डिजिटको ल टु डिजिट थ्री डिजिटको 9 को प्लेसमा छ T को प्लेस में था T को T बने क्या हो 10 कुरा बजी हाँ अनि 2 चाहिए लास्ट में ऐसे रही 962 भाई हाँ बुझे के 9 कॉस को प्लेस में चाह रहे 100 को प्लेस में 6 कॉस को प्लेस में चाह रहे 10 यो T भाई बने क्या 10 नहीं 10 को प्लेस में था तो 2 मते ले ऐसे यो कॉस को प्लेस माने का साल नहीं रहे ना ऐसे रही अब देख्दै छ यहाँ नरी के लेखेको छ पढ्नु त 729 9 7 कसको प्लेसमा छ 100 1 10 100 ल 7 चाहिँ 100 को प्लेसमा छ 20 भने के हो 10 मा 10 को प्लेस 2 हो नि त टी भनेको 10 को प्लेसमा छ अनि 9 चाहिँ 1 को प्लेसमा छ 729 भयो हैन यो थ्री डिजिटको चाहिँ अब अगाडिको भिडियोमा सिकिसक्नु भएको छ हजुरले होइन त्यो बिर्सेको कुरा सम्झाउने मात्रै हो अब फोर डिजिटको सिक्छ ल अब यो पढ्नु त यो पढ्नु न 4003 भनेपछि 1000 को प्लेसमा जाने नि 1 10 100 1000 फोर कति प्लेसमा 1000 1000 मा यो होइन 1000 यो यो
4000 त्यहाँ के छ 3 कुन चाहिँ प्लेसमा यसमा 300 हो यो हैन अनि लेछ 3 मात्र लेछ भने लास्टमा हुन्छ यसरी यो बीचमा चाहिँ के भराउँछ 0 4000 3 1 कुरा बुझ्यो यो पढ्नु त 8074 पर्सन के छ 8 कसको प्लेसमा यो गर्नु ल मैले भनेको सिकाउनु स्कुलमा एग्जाममा चाहिँ नगर्नु दिमाग मात्र गर्नु हैन यो चाहिँ अब सिक्ने ठाउँ हो हैन 1 1 10 100 1000 गरिराख्नु हो यो 8 चाहिँ कसको प्लेसमा 1000 मा अनि सी 1000 यो हो कुन यो हो यही लेख्नु पर्यो हैन 8000 अब 7 कसको प्लेसमा 3 टी भनेपछि यसमा हो न सर 7 टी हो 4 चाहिँ 1 मा 0 त यहाँ चाहिँ 0 हाल्नु छ कुरा बुझ्यो कहिले मिस्टेक हुँदैन यसरी 4 डिजिट कम सिके अब 5 डिजिट को ल यो पढ्नु त 77821 भन्दा छन् 10000 भनेर बुझ्नु पर्यो कुरा बुझ्यो अनि यसरी अलिक परबाट ल 1 10 100 1000 10000 भनेपछि 70 हैन यो अनि 1000 त हो तर 1000 को 10 प्लेसमा छ 70 भन्दा 7000 यो 70 मा अर्को 7000 मा 1 10 100 1000 नि 77000 भयो हाल्यो हो 8 कसको प्लेसमा 100 मा 1 10 100 800 20 21 कति सजिलो भयो आइडिया आयो त्यसले गर्दा ध्यानसँग हेर्ने बुझिहाल्छ ध्यान चाहिँ लगाउनु पर्यो ल नानी ल लु पढ्नु त 7 यो क्वेशन नम्बर 1 ल यो क्वेशन नम्बर 2 क्वेशन नम्बर 3 यो क्वेशन नम्बर 3 क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 क्वेशन नम्बर 5 क्वेशन नम्बर 6 यहाँले हामीले क्वेशन नम्बर 6 को गर्दैछ लु पढ्नु त पढ्नु 7 लेक 5 लेक हैन हो लेक लेक 5424 अब हामीले डट कति सम्म बनाउनु पर्यो लेक लेक सम्म 1 अलि परबाट बनाउनु यहाँ नेरी यहाँबाट थाले फेरि यता पुग्छ नि 1 10 100 1000 10000 लाख ठिकै भा यताबाट गर्दा पनि त 1 10 100 1000 10000 लाख अब 7 कसको प्लेसमा छ 7 लेखको लेखको प्लेस लेख्नु न लाख 1 10 100 1000 10000 लाखको प्लेसमा 7 5 कसको प्लेसमा छ 1000 1 10 100 1000 5 कुरा बुझ्यो यस सर अन्त 4 कसको प्लेसमा छ 100 1 10 100 हो त्यहाँदेखि 24 त सजिलै छ 24 यहाँ चाहिँ के लाल छ 0 कुरा बुझ्यो पढ्दाखेरि चाहिँ 7 लाख 5000 400 24 बुझ्यो यस सर इजी है 8 लेख नभन न ल्याक हौ ल्याक 43 11 8 कति मारे यसरी गर्नु ल ल्याक्समा 1 10 100 1000 10000 ल्याक यताबाट गर्दा हुन्छ 8 चाहिँ कतिमा छ लेख 8 ल्याकमा छ है 43 भनेको 40 भन्छ 1000 यहाँ 1000 छ 4 चाहिँ 10000 मा छ एमटी छ नि त यो 3000 फेरि
3 पनि 1000 का प्लेसमा छ 1 10 100 1000 3000 अनि के छ 12 8 11 11 यहाँ हुन्छ 1 1 11 यहाँ बिचमा जग्गा खाली हो ना जी 84 लाख 3000 11 कुरा बुझ्यो अन्त 0 इजी हो यस अब नम्बर 8 गर्छ ल यो पढ्नु त 9 3 कस्तो पढेको 9 3 अरे 92 1600 यो यो 12 पनि याद छैन 92000 भनेपछि चाहिँ 10000 सम्म जान पर्यो है 1 आइ न उता जानु उता जानु 10000 10000 ल ल यताबाट गर्नुपर्छ 1 10 100 1000 10000 92000 भनेपछि चाहिँ 92000 बुझ्यो 600 1 10 100 6 को चाहिँ 100 मा त्यहाँदेखि 12 बुझ्यो भनेपछि आज हामीले सिकेका छौ 6 डिजिट सम्म हो अब लास्ट एउटा हामी सिक्ने छौ नम्बर 9 मा 7 डिजिट सम्म को एउटा ल ल 82,65,379 यहाँ आठ छ होला हुँदैन है अनि यहाँ लेखौँ ल भनेपछि 82 लाख भनेपछि त 10 लाखसम्म जानु पऱ्यो है 1 10 100 1000 10000 लाख 10 लाख बुझ्यो 82 लाख भनेपछि चाहिँ 80 पनि लाखमै हो 2 पनि लाखमै हो कुरा बुझ्यो 80 चाहिँ टी लाखमा हो 1 10 100 1000 10000 लाख 10 लाख होइन 8 यो 2 पनि लाखमै हो हेर्नु ल 1 10 100 1000 10000 लाख होइन 65000 60 पनि 1000 हो 5 पनि 1000 हो यसलाई 1 10 100 1000 10 T 1000 भनेको चाहिँ 6 छ यसमा होइन 5 पनि 1000 अर्को चाहिँ छ 300 1 10 100 ठिकै छ 179 फिगरमा भयो है ल अब हामी अब तपाईँले यो राम्रोसँग बुझ्नुभयो भने है तपाईँलाई पनि ट्राईको लागि क्वेसन दिँदैछ हो जति यो राम्रो बुझ्यो ट्राई गरिदिँदा त्यति राम्रो हुन्छ आजको लेसन बुझ्नुभयो राम्रोसँग बुझ्नुभयो त्यहीले गर्दा तपाईँहरूलाई यो होमवर्कको लागि यो दिएको छ ट्राई गर्नु होला क्वेसन नम्बर 14सम्म रहेछ है हो भिडियोलाई पज गर्नु होला त्यहाँदेखि तपाईँले आफ्नो खातामा एक लाइन छोडेर लेख्नु होला नम्बर सकेपछि एक एक लाइन छोड्ने ल छोड्दै यो पढ्नु त 80 लाख 8 लाख 10 अर्को 9 लाख 12 र यो क्वेसन नम्बर 1देखिको 14सम्म छ यतिकै भिडियो पज गरेर सार्ने सक्ने हो त्यहीदेखि म अलिकति फेरि यतिको राखिदिँदैछु कति नम्बरसम्म देख्दैछ 14 देख्दैछ है अब 14सम्म पनि देख्यो हो यो 14 या 13को चाहिँ साह्रो पर्छ होला त्यो म फेरि एकचोटि गरिदिँदैछु ल यो नम्बर 12 13 14को चाहिँ अलिक पारा हुँदैन कि भनेर एउटा चाहिँ म फेरि गरिदिँदैछु ल ल यो नम्बर 9 थियो यो 10 टक्कै भयो ल अब यो सक्दा चाहिँ ठिकै हुनुहुन्छ यहाँ के लेखेको छ 72,11 छ है यसरी गर्नु पऱ्यो होइन 1 भन्नु 1 10 100 यताबाट भनेकै छैन फेरि भन्छ 1 10 100 1000 10000 10 लाख हो यो चाहिँ 72 लाख होइन 72 के हो ल्याक हो होइन यो पनि ल्याक हो यो 10 लाख होइन
11 मात्र छ हैन 11 लास्ट मा छ हैन यस सर 11 20 मा के भर हुन्छ 0 72 लाख 11 ल ऑल द वेरी बेस्ट हैन यो होमवर्क तपाईलाई पाइ सक्नु भएको छ भिडियो जले स्किप गर्छ लास्टको नम्बर 10 को भेटाउँदैन उले हो यो चाहिँ होशियार भनेर चाहिँ आजको लेसन एन्ड हुँदैछ जले एन्ड समय हेर्छ उसको मात्रै होमवर्क राइट हुन्छ स्किप गरे कि बर्बाद भयो उसको रिडु हुन्छ फेरि हुन्छ